नमस्कार, रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर संवादमा स्वागत छ। म सन्तोष रिग्मी। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी तीव्र पारेको छ। संविधानत जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नुपर्नेछ। संसदमा सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम पेश गर्ने तयारी पनि गरेको छ। त्यसअघि पर्सी 4 गते प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तरको कार्यक्रम तय गरिएको छ। पछिल्लो समयमा रेमिट्यान्स बढ़ेपछि अर्थतन्त्रमा केही सकारात्मक सूचकहरू देखिएको छ। यद्यपि अर्थतन्त्र लयमा फर्की नसकेको विज्ञहरूले बताउनु भएको छ। सरकारको आमदानी र खर्चमा 2 खर्ब 50 अर्ब बढ़ी घाटा देखिएको तथ्याङ्कले उल्लेख गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री पूर्व गृहमन्त्री पक्राउ परेको र केही नेताहरूमाथि अनुसन्धान भइरहेकोबाट समाजमा फरक खाले हलचल पैदा भएको छ। सरकारको पछिल्लो कदमप्रति सकारात्मक देखिएको जनमत, यो घटनापछि विगतका व्हाइट बडी, एती, ओम्नी, सेक्युरिटी प्रेस, लड़ाकू शिविर, लाउडा प्रकरण जस्तो सामसुम पारिन्छन् कि भन्ने चिन्ता पनि गर्दै सरकारलाई खबरदारी स्वरूप विभिन्न जिल्लामा प्रदर्शनहरू भइरहेका छन्। यी विभिन्न प्रदर्शनमा ठूलो संख्याका मानिसहरूको सहभागिता बढ़दै गएको देखिएको छ। पछिल्ला विभिन्न सन्दर्भमा आजको अन्तर संवादमा हामी कुराकानी गर्नेछौ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङ। महासचिवज्यू, स्वागत छ यहाँलाई। सरकारका पछिल्ला प्रयासहरूलाई यहाँहरूको पार्टीले यहाँले कसरी हेर्नु भएको छ? सरकार कसरी अगाडि बढ़िरहेको छ? अहिले सरकारले भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा सुशासन कायम गराउनका लागि जुन प्रयास र पहलहरू चलाइरहेको चाहिँ छ, त्यो मूलभूत रूपमा ठिक ढंगले सही ढंगले नै कदमहरू अगाडि बढ़ाइरहेको छ भन्ने देखिन्छ। मूलत सुशासनको सन्दर्भ यहाँले जोड्नुभयो। अन्य सन्दर्भहरूमा जसरी सरकार गठन भएको थियो, थुप्रै चाहिँ समस्याहरू छन्, यावत समस्याहरू हामी समाधान गर्छौं भनेर यहाँहरूले यसअघि केही समय एमालेसँग र त्यसपछि काँग्रेससँग मिलेर, अब पछिल्लो समयमा काँग्रेस सहितका दलहरूसँग यहाँहरू मिलेर सरकार चलाइरहनु भएको छ। सरकारका अन्य प्राथमिकताहरू चाहिँ कसरी अगाडि बढ़िरहेछन्? अहिले सरकारको प्राथमिकता मुख्य रूपमा अब यो पहिलो कुरा त सुशासन कायम राख्नका लागि, भ्रष्टाचार उन्मूलन गर्नका लागि नै एक प्रकारले यो अहिलेको चाहिँ जो भुटानी शरणार्थी प्रकरण जो आइरहेको छ त्यसैलाई नै एउटा तार्किक निष्कर्षमा पुर्याउने प्रयास गरिरहेको चाहिँ छ। दोषी उप छानबिन गर्ने, दोषी उप कारवाहीको दायरामा ल्याएर आउने, कानूनी कारवाहीको प्रक्रिया अगाडि बढाउने र आगामी दिनमा भ्रष्टाचारका प्रवृत्तिहरू पर्न नपाउन् भन्नका लागि नै त्यो दिशातर्फ लागिरहेको छ। त्यस अतिरिक्त बजेटको तयारी पनि चलिरहेको छ र मुलुकको आर्थिक रूपले जुन समस्याहरू पैदा भइरहेको छ, जुन चुनौतीहरू छ, त्यो चुनौतीहरूको सामना गर्दै कसरी अगाडि बढ्ने भन्ने विषयमा नीति निर्माण गर्ने कुराहरू, बजेट निर्माण गर्ने लगायतका विषयहरू चलिरहेको चाहिँ छ। तेस्रो कुरा, संसदबाट राष्ट्रिय सहमति कायम गर्दै संसदमा रहेका विधेयकहरूलाई, संसदका गतिविधिहरूलाई, प्रक्रियाहरूलाई अगाडि बढाउने कुरामा पनि एउटा दलहरूको बीचमा राष्ट्रिय सहमति जुटाउँदै पहल र प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ। टोटालिटीमा भन्नुपर्दाखेरि सरकारले अहिले मूलत सही दिशा पक्रेरै अगाडि बढिरहेको छ। राष्ट्रिय सहमति जुटाउने हरेक मुद्दामा राष्ट्रिय सहमति जुटाउने प्रयास र पहल भइरहेको छ। मुख्य मुख्य नेताहरूको बीचमा अथवा ठुला पार्टीहरूको बीचमा एउटा प्रकारको सहमति र समझदारी कायम गरेर पनि अगाडि बढिरहेको छ र मुलुकका समस्याहरू, चुनौतीहरू सामना गर्नका लागि राष्ट्रिय सहमतिको विकल्प छैन, राष्ट्रिय सहमति जुटाउँ भनेर विगत कालदेखि नै पटक पटक भनिरहेको हो। सरकारमा सकेसम्म सरकारमै सहमति जुटाउँ, सरकारमा मन्त्री परिषदमा सहमत हुन सकेन भने पनि संवैधानिक अङ्गहरूमा सत्ता पक्ष र विपक्ष भनेर चाहिँ नकिटिएका, नछुट्याइएका स्वप्न मतलब पदहरूमा राष्ट्रिय सहमति गरेर अगाडि बढौँ भनेर भनिरहेको हो र त्यसमा मिलेन भने पनि मुद्दाहरूमा चाहिँ विधेयकहरू लगायतका मुद्दाहरूमा, विभिन्न मुद्दाहरूमा राष्ट्रिय सहमति गर्दै अगाडि बढौँ भनेर चाहिँ एजेन्डागत आधारमा राष्ट्रिय सहमति गर्ने प्रयासहरू चलिरहेको छ।
त्यसकारणले गर्दाखेरि यही अहिलेको समस्याहरू सम्बोधन गर्नका लागि राष्ट्रियतामाथि परिरहेको सङ्कट समस्या समाधान गर्नका लागि भ्रष्टाचार सुशासन कायम राख्ने इस्युमा र या अरू वित्तीय सङ्कटहरू जस्ता सङ्कटहरू छन् सबै प्रकारका सङ्कटहरूबाट मोचन गराउनका लागि समस्या समाधान गर्नका लागि अहिले राष्ट्रिय सहमतिको आवश्यकता छ. त्यस कारणले गर्दाखेरि त्यही प्रक्रियाबाट मुलुक अगाडि बढिरहेको छ. सरकारले त्यसको अगुवा गर्ने त्यसको पहल गर्ने काम चाहिँ भइरहेको छ. जस्तो अब अहिले जुन पछिल्लो समयमा प्रधानमन्त्री त्यसै गरी काङ्ग्रेस सभापति र एमाले अध्यक्षको भेटवार्ताहरू भइरहेको छ नि, यो भेटवार्तालाई लिएर विभिन्न आशंकाहरू पनि व्यक्त भइरहेका छन्. विपक्षीहरूले यहाँहरूभन्दा फरक इतर समूहहरूले त त्यो गर्छ नै, यद्यपि यहाँहरूको पार्टीभित्रै पनि अथवा यहाँहरूको यही तीनवटा पार्टीका भित्रभित्र पनि होइन यो केही गडबड चलिरहेछ कि भन्ने खालको टिप्पणीहरू आइरहेका छन्. यो शीर्ष नेताहरूको छलफल चाहिँ केमा केन्द्रित छ? अब यसमा मुख्य रूपमा अब नीतिगत मामलाहरूमै बढी केन्द्रित छ. सदनको चाहिँ सदनमा रहेका विभिन्न एजेन्डाहरू विभिन्न मुद्दाहरू चाहिँ बिजनेसको रूपमा रहेको चाहिँ छ. ती विषयहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा नै हो. संवैधानिक परिषद चाहिँ अड्किरहेको अवस्था हो, त्यसलाई फुकाउने प्रक्रियाबाट गइरहेको छ. एवं प्रकारले संसदका समितिहरू अड्किरहेको अवस्था हो, त्यसलाई पनि फुकाउने प्रक्रियाबाट गइरहेको चाहिँ छ. कतिपय विधेयकहरू अड्किरहेको अवस्था छ, त्यसलाई पनि फुकाउने प्रक्रियाबाट चाहिँ अगाडि बढिरहेको चाहिँ छ. त्यस कारणले गर्दाखेरि टोटलमा शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूको सन्दर्भमा दलहरूको बिचमा सहमति जुट्न नसकेको कारणले गर्दाखेरि अहिलेसम्म जो डेडलक भइरहेको चाहिँ छ, ती प्रक्रियाहरूलाई अगाडि बढाउने प्रयास र पहल भइरहेको चाहिँ छ. त्यस कारणले गर्दाखेरि अब यो अहिले मुख्यत चाहिँ मुलुकमा विद्यमान रूपमा देखा परेका समस्याहरू समाधान गर्नका लागि नै दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताकै आधारमा चाहिँ अगाडि बढिरहेको छ. अरू कुनै कन्सपिरेसीको रूपमा होइन, कुनै षड्यन्त्रको रूपमा होइन, कुनै चाहिँ प्रकारको यो मुद्दालाई भ्रष्टाचार लगायतका मुद्दालाई तपाईँको चाहिँ कुल डाउन गराउने हो कि भन्ने प्रकारको चाहिँ पनि हुन सक्छ. दोषीहरूलाई चाहिँ तपाईँको उन्मुक्ति गराउने हो कि भन्ने प्रकारको चाहिँ हो भने त्यतातर्फ चाहिँ बिल्कुलै चाहिँ होइन. त्यस खालका चाहिँ सङ्केतसम्म पनि छैन, त्यस खालको कुराकानीसम्म पनि उठेको छैन. सबैको एउटै स्थिति छ कि चाहिँ अहिले प्रभावकारी ढङ्गले छानबिन गर्नुपर्छ, निष्पक्ष सुन्दर ढङ्गले छानबिन गर्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ र दोषी उप कानुनी कारवाहीको दायरामा लैजानुपर्छ. दोषी उन्मुक्ति नपाउन् भन्नका लागि सबैको चासो चिन्ता त्यही नै भएको छ. त्यस कारणले नेताहरूको पनि जुन चासो चिन्ता रहेको विषय नै रहेको छ. त्यस कारणले गर्दाखेरि त्यतातर्फ चाहिँ कुनै पनि प्रकारको शङ्का आशंका देखिँदैन. जस्तो अब यो प्रकरणमा अहिलेसम्म पूर्व माओवादी नेता टोपबहादुर रायमाझी तानिए पनि माओवादीकै नेता चाहिँ तानिएका छैनन्. प्रधानमन्त्री चाहिँ पटक पटक एमाले अध्यक्षसँग वार्ता गर्न चाहनुहुन्थ्यो, यहाँ सिंहदरबारमा बालुवाटारमा सम्भव नभएपछि बालकोटसम्म पनि पुग्नुहुन्थ्यो. पछिल्लो समय कस्तो आएको छ भने उहाँहरू आफै सभापति देउबा र अध्यक्ष ओली आफै प्रधानमन्त्रीको समय लिइरहनु भएको छ, भेटिरहनु भएको छ भन्ने कुराहरू छापामा जसरी आएका छन् र चाहिँ प्रधानमन्त्रीलाई कहीँ न कहीँ आफ्नो पार्टीका नेताहरू संलग्न नभएको अवस्थामा फरक खालको दबावको अवस्था पनि छ भनेर पनि टिप्पणीहरू भइरहेको छ. यहाँ त्यो पार्टीको महासचिव हुनुहुन्छ, त्यस्तो केही छ? अहिले यो चाहिँ बिल्कुल यथार्थसम्मत विषय होइन. यो चाहिँ यो जसरी प्रचार भइरहेको छ यसमा एक रत्ती पनि सत्यता छैन. र यो अहिले मैले अघि नै निवेदन गरेँ, अहिले मुख्य रूपमा सदनमा रहेका विषयवस्तुहरूको बारेमा जसरी डेडलक भइरहेको छ, सरकार पक्ष प्रतिपक्षको बीचमा कतिपय विषयहरूमा विमति रहेको कारणले गर्दाखेरि जसरी अड्किरहेको छ, ती विषयहरूमा आपसमा सहमति जुटाउँदै
अगाडि बढ्ने क्रममा चाहिँ रहेको चाहिँ छ। हजुर महाशयज्यू, अब यसलाई यसरी पनि बुझ्न सकिएला महाशयज्यू, जस्तो अब 2072 को वैशाख 12 को भूकम्प भन्दा अगाडि पार्टीहरू अलिक फरक फरक अवस्थामा थिए, संविधान जारी गर्ने सन्दर्भमा सकारात्मकता आइसकेको थिएन, विमतिहरू नै थियो, त्योभन्दा अगाडिको संविधान सभा असफल भए पनि दलहरू त्यति सकारात्मक थिएनन्, त्यो बारे यहाँ पनि जानकार हुनुहुन्छ। दलहरूका धारणाहरू फरक फरक थिए, प्रदेशको संख्यालाई लिएर या अन्य शासकीय स्वरूपलाई लिएर, त्यो एउटा भूकम्पले वातावरण बनाइदिएको थियो। यहाँको का पार्टी अध्यक्षले भूकम्प लगत्तै होइन, हामीलाई चाहिँ चेपचाप परिस्थितिले चेपचाप बनायो, अब हामी एउटा न एउटा चाहिँ सहमतिमा पुग्नुपर्छ, पुग्छौं भनेर भन्नुभएको थियो। अब अहिले यो वैशाख जुन 8 वर्षपछिको वैशाखमा आएको राजनीतिक भूकम्प छ, यसले कहीँ न कहीँ फेरि एउटा खालको चाहिँ सहमतीय वातावरण बनाउँछ। अब अहिले पनि मलाई लाग्छ यो भ्रष्टाचार विरोधी अभियानको सन्दर्भलाई हेर्दाखेरि चाहिँ डलरको बीचमा कुनै न कुनै प्रकारको सहमति र समझदारी बढ्दै गइरहेको नै देखिन्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ भन्ने कुरामा मूलभूत मूल्य मान्यताहरूमा मूलभूत मुख्यतः नेताहरूको बीचमा समान धारणा देखिएको चाहिँ छ। त्यसो भएको हुनाले यो भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा भन्नुपर्दाखेरि मूलत एकै ठाउँमा देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब अहिले नै अब सबै विषयमा राष्ट्रिय सहमति भइहाल्ला भनेर भन्न त नसकेला, अहिले त्यो दिशातर्फ सबै विषयमा त त्यस्तो त उठ्या छैन, तर पनि एजेन्डाहरूको हिसाबले हेर्दाखेरि भ्रष्टाचार विरोधी अभियानको विषय होस् वा चाहिँ अरू सदनमा अड्किरहेका अरू डेडलक भइरहेका विषयहरू किन नहोस् त ती सबै विषयहरूमा आपसी सहमति र समझदारीको प्रक्रिया भने विगत कालको तुलनामा एक हदसम्म अगाडि बढेको चाहिँ छ। हजुर, अब जस्तो जस्तो माथज्यू हजुर, अब यही सन्दर्भमा अब थुप्रै भ्रष्टाचारका विषयहरू यसअघि थातिरहेका छन् भनौँ, सरकारले त्यो विषयमा अगाडि बढ्न सकेको छैन, अख्तियारले गर्नुपर्ने कामहरूका सन्दर्भमा पनि कतिपय संशयहरू छन्, कतिपय कानूनी कारणले कतिपय अन्य कारणले त्यसको अगाडि बढ्न नसकेको सन्दर्भ अख्तियारले बेला बेलामा प्रकट पनि गरिरहेको छ। अब व्हाइट बडीको सन्दर्भ, यति उम्नीको सेक्युरिटी प्रेसको, यहाँहरूको लडाकु शिविरको सन्दर्भ, लाउडा लगायतका अन्य विभिन्न प्रकरणहरू पनि छन्। एमाले अस्ति केन्द्रीय समितिको बैठकबाटै निर्णय गर्यो कि होइन यो लडाकु शिविरको चाहिँ छानबिन गर्नुपर्छ, यसमा ठूलो भ्रष्टाचार भएको छ भनेर, के यी फाइलहरू खुल्ने छन्? अब पहिलो कुरा त यो भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा लामो समयदेखि एक प्रकारले डेडलक भएर अड्किरहेको यो ग्रामीण शरणार्थी प्रकरणको इस्युमा यतिखेर अगाडि बढिरहेको छ। यो गम्भीर प्रकारको फौजदारी केस पनि हो, यो गम्भीर प्रकारको अपराध पनि हो र यो चाहिँ तपाईँको राज्यद्रोह पनि हो, ठगी पनि हो। यो बहुपक्षीय कानुनहरू आकर्षित हुने, धेरै प्रकारका कानुनहरू आकर्षित हुने केस पनि हो र भ्रष्टाचारीको केस पनि हो। त्यसकारणले यो विषयमा जो सुराग भएको छ, सर्वप्रथम त यसलाई लजिकल इन्डमा पुर्याउनुपर्छ, यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ, सही ढङ्गले छानबिन गरेर एउटा टुङ्गोमा पुर्याउनुपर्छ। यसलाई टुङ्गोमा नपुग्दै चाहिँ विषय अन्तर गरेर अन्यत्र डाइभर्ट गर्ने कुरा चाहिँ उपित हुन्छ भन्ने लाग्दैन चाहिँ, किन त भन्दाखेरि एउटा चाहिँ टुङ्गो बल्ल एउटा त बल्ल उजागर भएको छ, यसलाई टुङ्ग्याउने प्रक्रियामा अगाडि बढिरहेको छ, यसलाई नटुङ्गिँदै चाहिँ विषय अन्तर गरेर अन्यत्र चाहिँ विषय डाइभर्ट गर्ने कुरा चाहिँ तर्कसङ्गत विषय होइन। त्यसले प्रकारान्तर रूपले तपाईँको चाहिँ अहिलेको छानबिनलाई प्रभावित पार्ने, त्यसलाई विषय अन्तर गर्ने, डाइभर्ट गर्ने खालको दिशामा जान्छ र चाहिँ एमालेको माग चाहिँ त्यो विषयलाई विषयान्तर गर्न सम्बन्धित छ भन्ने यहाँहरूको बुझाइ हो, निश्चित रूपले यसमा त शङ्कै छैन। किन त भन्दाखेरि एउटा त टुङ्गो लाउन सकेको छैन, अहिलेसम्म बल्ल एउटा सुरुवात भएको चाहिँ छ, त्यो त टुङ्गो लाउन सकेको छैन, होइन, प्रक्रियामा छ, छानबिन चलिरहेको छ भने अब यो नै टुङ्गो नलाग्दै चाहिँ सबै भयभरका विषयहरू उठाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो त विषय अन्तर गर्ने कुरा हो, होइन,
विषय अन्तर गर्ने कुरा हो त्यसो तर तर जसरी जसरी शीर्ष नेताहरू बस्नु भएको छ उहाँहरूका बीचमा एक नम्बर दुई नम्बर तीन नम्बर चार नम्बर गरेर यसलाई यसरी टुङ्ग्याउँ त्यसपछि यसरी गरौँ भनेर सहमति त हुन सक्छ होला नि त होइन यदि सरकार प्रतिबद्ध हुने हो भने किनभने किन पनि मैले यो प्रश्न गरिरहेको छु भने यो भुटानी शरणार्थीको जुन नक्कली भुटानी शरणार्थीको प्रकरण छ यो चाहिँ यहाँका नेताहरूले यो सरकारले गरेको होइन अमेरिकाले गर्न लगाएको हो भनेर यहाँ छापामा आइरहेको छ र राप्रपाका उपाध्यक्षले त त्यो विषयमा पत्रकारहरूसँगै भन्नुभयो कि यो अमेरिकाले दबाब दिएको कारणले मात्रै सम्भव भएको हो यहाँ कोही पनि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न या चाहिँ यहाँहरूले भने जस्तो सुशासन कायम गर्न कोही पनि नेता अहिलेको नेताहरू तयार हुनुहुन्न सबै कहीँ न कहीँ मुछिनु भएको छ भनेर भनिरहनु भएको छ अब यो अब अरूले के भनेको छ भने भन्ने कुरा एउटा बाटो हो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ आवश्यक कार्यवाहीहरू गर्नुपर्छ भन्ने कुरा जो कसैले पनि सुझाव दिन्छन् सल्लाह दिन्छन् भने त्यसलाई त्यति धेर अन्यथा भन्ने विषय पनि परेन त्यस कारणले गर्दाखेरि अब मुख्यतः हामी के गर्छौँ भन्ने कुरा प्रमुख कुरा हो होइन त त्यो अहिले चाहिँ जुन प्रकारको अपराधको बारेमा बहुआयामिक टाइपको बहुपक्षीय प्रकारका कानुनहरू आकर्षित हुने खालको जो अपराध जघन्य प्रकारको जो अपराध छ त्यसको बारेमा जो छानबिन चलिरहेको छ यो छानबिनलाई एउटा तार्किक निष्कर्षमा नपुग्दै टुङ्गोमा नपुग्दै विषय अन्तर गर्ने कुरा बेठिक हुन्छ होइन हो गर्नुपर्छ भ्रष्टाचारका केसहरू छन् थुप्रै छन् थुप्रै चाहिँ समस्याहरू छन् चुनौतीहरू छन् समस्याहरू नभएको भन्ने कुरा चाहिँ होइन तर समस्याहरू छ भनेर भन्दैमा चाहिँ एकैचोटि सबै चाहिँ प्रकारका समस्याहरू सम्बोधन गर्नुपर्छ भन्ने कुराले चाहिँ कहीँ पनि पुग्दैन चाहिँ त्यसो भएको हुनाले चाहिँ चौतर्फी रूपमा एकैचोटि गर्ने कदमले चाहिँ समस्याको समाधान हुन सक्छ त्यो त सम्भव हुँदैन चाहिँ त्यस कारणले गर्दाखेरि मतलब काम गर्ने तरिका राज्यको प्रक्रिया यी सबै सबै कुराले गर्दाखेरि चरणबद्ध ढङ्गले क्रमशः चाहिँ तपाईँको चाहिँ विषयहरूलाई केन्द्रित गरेर उठाउँदै लैजाने कुरा हो होइन एकैचोटि चारैतर्फ चौतर्फी रूपले चाहिँ तपाईँको कदम चाल्ने कुराले चाहिँ कहीँ निष्कर्षमा पुग्न सक्छ कहीँ सम्भव हुन सक्छ त्यो असम्भव विषय हो पहिलो कुरा त एउटा त्यहाँ क्लियर गर्न जरुरी छ दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब क्यान्टोनमेन्टको प्रश्नलाई पनि त्यही रूपले चाहिँ जोड्ने कोसिस चाहिँ भइरहेको चाहिँ छ ल भ्रष्टाचार भन्नु भनेको कानुन छल्ने अनियमित ढङ्गले कानुनलाई उल्लङ्घन गरेर गर्ने प्रकारको राज्यको सम्पत्तिको दोहन गर्ने कुरा हो अब मतलब सरकारको कार्यविधि अनुसार आर्थिक कार्यविधि अनुसार मन्त्री परिषदले निर्णय गर्ने अधिकार चाहिँ मन्त्री परिषदलाई दिएको छ जे जति खर्चहरू भइरहेका छन् सबै मन्त्री परिषदको निर्णयको आधारमा भइरहेका छन् कि त कानुन रूपले व्यवस्था भएको कुराको आधारमा छ र कानुनी रूपले धेक क्रममा रहेका विषयहरूको सन्दर्भमा तपाईँको मन्त्री परिषदको निर्णयको आधारमा भइरहेको चाहिँ छ मन्त्री परिषदले थुप्रै प्रकारका निर्णयहरू आर्थिक मामलामा थुप्रै प्रकारका निर्णयहरू गरेका चाहिँ छन् होइन हरेक मन्त्री परिषदले थुप्रै प्रकारका निर्णयहरू गरेका छन् ती निर्णयहरू कति ठिक भए बेठिक भए समीक्षाको विषय हुन सक्ला मूल्याङ्कनको विषय हुन सक्ला तर मन्त्री परिषदले निर्णय नै गर्न पाउँदैन भन्ने कुरा चाहिँ होइन निर्णय गर्दैमा भ्रष्टाचारी भइहाल्छ भन्ने कुरा चाहिँ होइन त्यसो भएको हुनाले क्यान्टोनमेन्टको सन्दर्भमा त मन्त्री परिषदले चाहिँ एकमुष्ट रूपमा निर्णय गरेको विषय हो होइन खर्चको लागि भनेर निर्णय गरेको विषय क्यान्टोनमेन्टको खर्चको लागि भनेर एकमुष्ट चाहिँ निर्णय गरेर निकास गरेको विषय हो त्यस कारणले गर्दाखेरि मन्त्री परिषदकै निर्णयमा त्रुटि रहेछ भने मन्त्री परिषदले गरेको निर्णयमा त्रुटि भयो भन्ने कुरा आउन सक्ला होइन गल्ती भयो कमजोरी भयो या चाहिँ यति गर्नु पर्थ्यो यति गर्नु हुँदैन थियो आदि कुरा हुन सक्ला त्यो नीतिगत निर्णय गर्ने कुरामा चाहिँ कमेन्ट हुन सक्ला टिप्पणी हुन सक्ला तर भ्रष्टाचारीको कुरा त आकर्षित हुन सक्दैन त मन्त्री परिषदले गर्ने निर्णय नै भ्रष्टाचारीको रूपमा ग्रहण गर्ने निर्णय लिने हो भनेदेखि त मन्त्री परिषदले एक रुपियाँ पनि केही पनि गर्न सक्दैन त केही पनि यताउता गर्न पाउँदैन थियो त्यस कारणले गर्दाखेरि यो नीतिगत मामला हो नीतिगत प्रश्न हो यो भ्रष्टाचारीको प्रश्नसँग जोडिएको विषय होइन भ्रष्टाचारीको प्रश्न त मन्त्री परिषदको निर्णय बिना चाहिँ अनाधिकृत रूपले कानुन बिना या त चाहिँ कानुनमा उल्लेख हुनु पर्यो नियममा उल्लेख हुनु पर्यो या त चाहिँ मन्त्री परिषदको निर्णय चाहियो चाहिँ यो चाहिँ कुनै पनि कानुनी व्यवस्था पनि नरहेको मन्त्री परिषदको निर्णय पनि नरहेको अवस्थामा भ्रष्टाचारी ठहरने हो कानुन विपरीत ठहरने हो त्यो कुरा चाहिँ होइन कानुन सम्बन्ध ढङ्गले गरेको विषय अथवा नियम सम्बन्ध ढङ्गले मन्त्री परिषदको निर्णय अनुसार गरेको विषयको बारेमा चाहिँ कसरी भ्रष्टाचारीको विषय बन्न सक्छ त्यस कारणले गर्दाखेरि यो त एक प्रकारले जनयुद्धप्रति नेगेटिभ खालको धारणा राख्ने खालका मान्छेहरूले
उठाउने खालका कुरा हुन् जनहितलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले अपराधीकरणको रूपमा प्रस्तुत गर्ने जो परिवर्तनको चाहिँ मुख्य जग चाहिँ जनयुद्ध हो त्यही जनयुद्धलाई अपराधीकरण गर्न खोज्ने खालका चाहिँ के अरे चिन्तन र सोच भएका आग्रह पूर्वाग्रहबाट सोच्ने खालका मान्छेहरूले उठाउने खालका विषय परे त्यो पोलिटिकल विषय पऱ्यो यो भ्रष्टाचारीको विषय परेन यो पोलिटिकल विषय पऱ्यो त्यस कारणले गर्दा भ्रष्टाचारीको केस उठ्दाखेरि पोलिटिकल मुद्दालाई पनि जोडेर चाहिँ उठाउने खालको कुरा चाहिँ विषय अन्तर गर्ने कुरा हो त्यस कारणले गर्दाखेरि यो चाहिँ बेठिक हो भने देखिन्छ हजुर हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङ पछिल्ला विभिन्न सन्दर्भमा अन्तर्सम्वादमा कुराकानी गर्नुहुँदै महासचिवज्यू जस्तो अब सरकारले बजेटको तयारी गरेको छ बजेटले थुप्रै अपेक्षाहरू बजेटलाई लिएर गरिएका छन् आशाहरू गरिएका छन् र त्योभन्दा पनि आवश्यकताको सन्दर्भ छ मुलुकको अर्थतन्त्र निकै खराब अवस्थामा पुग्दै गएको देखिएको छ हिजो अस्तिको दुई दिन अगाडिको विवरण मात्रै हेर्ने हो भने पनि आमदानी र खर्चमा 2,50,000,000,000 बढ़ी घाटा देखिएको छ अब यो घाटा पूर्तिको सन्दर्भ र त्यसलाई सन्तुलनमा ल्याएर बजेटलाई कहीँ न कहीँ पुँजीगत खर्चतर्फ लैजानुपर्ने सन्दर्भ एकातिर पुँजीगत खर्च भइरहेको छैन अर्कोतिर घाटाको अवस्था यस्तो छ अब यो अवस्थालाई दलहरूले नै मुख्य गरी बाटो देखाउने हो तर सफल देखिरहेका छैनन् दलहरू यहाँहरू देखिरहनु भएको छैन विगतका पाठ सिकेर यहाँहरूले यो बजेटलाई कसरी बनाउनुहुनेछ कसरी तयारी गरिरहनु भएको छ कसरी बजेट तल्लो तहसम्म पुग्छ अथवा खर्च हुने वातावरण बन्छ अब विगतको समस्या भनेर भनेको यो बजेटमा देखिएका चुनौतीहरू च्यालेन्जहरू भनेर भनेको मुख्य रूपमा के हो त भन्दाखेरि एउटा त चाहिँ तपाईँको चालु खर्चको भार बढ्दै जानु हो चालु खर्चको भार बढ्दै जाने त्यसले गर्दाखेरि पुँजीगत खर्च सर्टेज हुने कमी हुने एउटा त्यो समस्या हो र दोस्रो समस्या के हो त भन्दाखेरि पुँजीगत खर्च पनि पुरै कार्यान्वयन नहुने मुलुकमा अस्थिरता अराजकता आदि विविध कारणले गर्दाखेरि र अहिलेको ब्युरोक्रेसीको जो संरचना छ ठेकदारी प्रथाको जो संरचना छ प्रणाली छ यी सबै कुराले गर्दाखेरि पनि चाहिँ पुँजीगत खर्च पनि टोटल्ली खर्च हुने गरिरहेको छैन र लास्ट आवरमा चाहिँ असार महिनामा आएर चाहिँ हतार पदर काम गर्ने र चाहिँ त्यसले गर्दाखेरि गुणस्तर विहीन हुने र त्यो चाहिँ बर्सातको सिजनमा फेरि पनि जस्ता जस्तै उस्तै रूपमा भत्किने त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू बजेटको सन्दर्भमा पनि केही समस्याहरू छन् अब यसलाई कसरी सुधार गर्ने अब अर्को कुरा एउटा समस्या के छ भन्दाखेरि चाहिँ हाम्रो लगानीको प्रवृत्ति चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ सेवामुखी क्षेत्रमा केन्द्रित छ चाहिँ उत्पादनमुखी क्षेत्रमा छैन कृषि उद्योग लगायतका पर्यटन लगायतका उत्पादनमुखी क्षेत्रमा चाहिँ न्यून भइरहेको चाहिँ छ र अरू सेवामुखी क्षेत्रहरूमा ज्यादा प्रभावित भइरहेको अवस्था छ त्यसले गर्दाखेरि के भएको छ त भन्दाखेरि उत्पादन हुन सकिरहेको छैन उत्पादन आय आर्जन अथवा चाहिँ आर्थिक समृद्धि उत्पादन वृद्धि चाहिँ हुन सकिरहेको छैन अर्को शब्दमा भन्नुपर्दा जिडिपी ग्रोथ रेट चाहिँ बढ्न सकिरहेको छैन उत्पादनमा लगानीको चाहिँ यो बजेटले त्यतातिर ध्यान आकर्षण गर्छ त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ मलाई लाग्छ अहिलेको बजेटले बढी भन्दा बढी चाहिँ उत्पादनमुखी दिशामा केन्द्रित गर्नुपर्छ बजेटको दृष्टिकोणले पनि हजुर हजुर यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङ पछिल्ला विभिन्न सन्दर्भमा अन्तर्सम्वादमा कुराकानी गर्नुहुँदै प्राविधिक मित्र शंकर भण्डारी सहित सन्तोष रेग्मी विदा हुन्छु नमस्कार।